स्वागत छ यहाँहरूलाई समसामयिक सामान्य ज्ञानको तयारीमा। आज म चैत 1 गते 2079 सालसम्मको सम्पूर्ण महत्त्वपूर्ण घटनाहरू लिएर उपस्थित भएका छौँ। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गर्नुहोला, सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई थिच्न चाहिँ नबिर्सनुहोला यस्तै नयाँ नयाँ प्रश्नोत्तरहरूको लागि। प्रश्न नंबर 1, नेपाली कांग्रेसका वरिष्ठ नेता एवं पूर्व सभामुख रामचंद्र पौडेल राष्ट्रपति पदमा कहिले चयन हुनुभएको हो? यसको उत्तर विक्रम सम्वत 2079 साल फागुन 25 गते। प्रश्न नंबर 2, सार्कको नयाँ महासचिवमा को चयन हुनुभएको छ? यसको उत्तर चाहिँ बांग्लादेशकी कूटनीतिज्ञ गुलाम सरवार। प्रश्न नंबर 3, विक्रम सम्वत 2079 फागुनमा सम्पन्न प्रथम केपी ओली कप राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? यसको उत्तर चाहिँ मछिंद्र फुटबल क्लब उपविजेता सातो बाटो युथ क्लब। त्यस्तै अर्को प्रश्न नंबर 4, विश्वकै अग्लो स्थानमा गल्फ खेलकुद प्रतियोगिता कहाँ आयोजना गरियो? यसको उत्तर लोहमन्थाङ मुस्ताङ। विश्वको अग्लो स्थानमा गल्फ खेलकुद प्रतियोगिता लोहमन्थाङ मुस्ताङमा चाहिँ आयोजना गरियो। प्रश्न नम्बर 5, नेपालले विश्व क्रिकेटमा प्राप्त गरेको 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटको मान्यता थप 4 वर्षका लागि कायम गर्न पुनः कहिले सफल भएको हो? यसको उत्तर सन् 2023 फागुन 28, सन् 2023 मार्च 12 गरे। प्रश्न नम्बर 6, जापानमा सम्पन्न 32औं ओलम्पिकमा स्वर्ण पदक जित्ने दाजु बहिनी को हुन्? यसको उत्तर जापानका हिमफुमी र उटाम्बे। प्रश्न नम्बर 7, यूरोपियी संघ ईयूले सन् 2030 सम्म कति प्रतिशत हरितगृही ग्यास कटौती गर्ने घोषणा गरेको छ? यसको उत्तर चाहिँ 55%। 55% यूरोपियी संघले हरितगृही ग्यास कटौती गर्ने घोषणा गरेको छ। प्रश्न नम्बर 8, विदेशी लगानी तथा प्राविधिक हस्तान्तरण ऐन 2075 अनुसार 6 अरब रुपियाँ भन्दा माथिको लगानीको स्वीकृति कसले गर्ने व्यवस्था छ? यसको उत्तर चाहिँ लगानी बोर्डले गर्ने व्यवस्था छ। प्रश्न नम्बर 9, कुन जिल्ला प्रशासन कार्यालयले राष्ट्रिय गान गाएर सेवा प्रवाह सुरु गर्न थालेका छन्? यसको उत्तर बजाङको जिल्ला प्रशासन कार्यालयले राष्ट्रिय गान गाएर सेवा प्रवाह गर्न सुचारू गरिएको छ। विक्रम सम्वत 2079 फागुन 17 गतेदेखि। प्रश्न नम्बर 10, मधेश प्रज्ञा प्रतिष्ठानको शुभारम्भ कहिले गरिएको हो? यसको उत्तर विक्रम सम्वत 2079 फागुन 17 गते। प्रश्न नम्बर 11, मुल्की देवानी संहिता ऐन 2074 अनुसार नाबालक भन्नाले कति वर्षको उमेर नपुगेको बालबालिकालाई बुझिन्छ? यसको उत्तर चाहिँ 18 वर्ष। 18 वर्ष उमेर नपुगेको बालबालिकालाई नाबालक भनेर बुझिन्छ। प्रश्न नम्बर 12, विश्व राजनीतिमा चिनिया प्रभाव बढेसँगै एसियाली अर्थ राजनीतिमा अमेरिकी पर्यभुत्व कायम राख्न अमेरिकाद्वारा अवलम्बन गरिएको वैदेशिक नीति कुन हो? यसको उत्तर चाहिँ इन्डो पैसिफिक स्टार्टेजी। त्यस्तै अर्को प्रश्न नम्बर 13, पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत वर्षको सर्वोत्कृष्ट घोषित हुन सफल खेलाडी को हुन्? यसको उत्तर पुरुषतर्फ अंजन विष्ट फुटबल र महिलातर्फ अरुणा शाही भलिबल। अर्को प्रश्न नम्बर 14, यु एटली फंड फॉर नेचर WFN अवार्ड 2022बाट सम्मानित हुने नेपाली को हुन्? यसको उत्तर संरक्षणकर्मी सोनाम टाशी लामा यु एटली फंड फॉर नेचर WFA अवार्डबाट सम्मानित भएको पहिलो नेपाली हुन्। प्रश्न नम्बर 15, बीमिस्टेकको भाडापत्र कतिऔं सम्मेलनले पारित गरेको हो? यसको उत्तर चाहिँ 5। बीमिस्टेकको भाडापत्र 5औं सम्मेलनले पारित गरेको हो। प्रश्न नम्बर 16, ओलम्पिक खेलमा नेपालको पहिलो सहभागिता कतिऔं ओलम्पिकदेखि भएको हो? यसको उत्तर चाहिँ 18औं ओलम्पिक टोकियो जापान सन् 1964 मा। प्रश्न नम्बर 17, संयुक्त राष्ट्र संघीय शान्ति सेनालाई ब्लू हेलमेट्स भन्ने चिनिन्छ भन्ने सीरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका मानिसहरूको रक्षार्थक सञ्चालित स्वयंसेविक संगठनलाई के भनेर चिनिन्छ? यसको उत्तर चाहिँ वाइट हेलमेट भनेर स्वयंसेविक संगठनलाई चिनिन्छ। मानिसको रक्षार्थक सञ्चालित स्वयंसेविक संगठनलाई व्हाइट हेलमेट भनेर चिनिन्छ। प्रश्न नंबर 18, नेपालमै बनाएको पहिलो विद्युतीय मोटरसाइकल कुन हो? यसको उत्तर चाहिँ यात्री नेपालमा बनाएको पहिलो विद्युतीय मोटरसाइकल हो। प्रश्न नंबर 19, मानव विकास सूचनाङ्कको प्रतिपादन गर्ने अर्थशास्त्री को हुन्? यसको उत्तर महबूब उल हक। प्रश्न नंबर 20, विश्व स्काउट एशिया प्रशांत क्षेत्र द्वारा प्रदान गरिएको मेधावी योगदान पदकबाट सम्मानित व्यक्तित्व को हुन्? यसको उत्तर चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। विश्व स्काउट एशिया प्रशांत क्षेत्र द्वारा प्रदान गरिएको मेधावी योगदान पदकबाट सम्मानित भएको व्यक्ति हुन्। प्रश्न नंबर 21, जर्जिया को राजधानी तिब्लिशी में हालै संपन्न वर्ल्ड राइटिंग स्टार 2023 प्रतियोगिता को उपाधि चुम्न सफल नेपाली बाल कलाकार को हुन्? इसको उत्तर पर्सुंग जंग पोखरेल राइटिंग स्टार 2023 प्रतियोगिता को उपाधि चुम्न सफल नेपाली बाल कलाकार हुन्। प्रश्न नंबर 22, निजी क्षेत्रकै ठूलो सोलूखोला दुग्धकोशी जलविद्युत आयोजना को उद्घाटन कहिले गरिएको हो? इसको उत्तर विक्रम सम्वत 2079 फागुन 23 गते। धन्यवाद।